नजाने ठाउँ खोजी गर्दै जाँदा नदीका किनारमा एउटा ठुलो पोखरी रहेछ। पोखरीका बीच एउटा खम्बा ठडाए। त्यसै खम्बामा माथि अटाली बनाएर परीक्षित महाराज गए प्रायोपविष्टमा बस्नुभयो। सम्झनुहोस् कि नदीका तटमा त्यो पनि पोखरीका बीच खम्बा ठडाएर बनाएको अटाली महाराजा परीक्षित गएर बीचमा चट्ट बसेछन्। दुईपट्टि अर्थात् भर्याङ बनाए, भर्याङमा ढोका पनि राखेका छन्। मान्नुहोस् कि झिङ्गो पनि भित्र जाने बाटो कतैबाट पनि छैन भने अब काल कहाँबाट आउला र। तै पनि राजा यताउति सेनाहरू राखेर त्यहाँ बसेका थिए। मनमा चिन्ता परिरहेछ, कतै यताबाट आउने हो कि उताबाट आउने हो कि। यो चिन्ताले चिन्तित भएका परीक्षित महाराज प्रायोपविष्टमा बसेर धुरु हुन्थ्यो। यतापट्टि तब परीक्षित महाराज रोइरहेका अवस्थामा उतापट्टि एकजना योगी राज हुनुहुन्थ्यो। कस्ता योगी भन्नुहोला भने उमेरमा 16 वर्ष मात्र भएका, जिउभरि धुलो र मैलो मात्र थियो। कपाल कहिले ननुहाएको हुनाले जिग्रिङ्गा परेको लट्टै लट्टाको कपाल, व्रतबन्ध पनि नगरेका हुनाले कौपिन बाहेक कपडाहरू केही पनि लगाएका थिएनन्। अनि जिउभरि धुलो मैलो थियो, नाङ्गै हिँडेका। 16 वर्षका उमेरका त्यस्ता युवक योगीलाई देखेर सारा बाटो हिँड्ने बटुवा भन्थे कठैभरि कति चाँडै जोगी भएछ होइन। कोही भन्थे लौ न लौ बौला पो रहेछ। ती बौलाद भनेर ती गाउँका सडकमा हिँडेका बच्चाहरूले कतिले ढुङ्गाले हिर्काउँथे, कतिले माटोले कोड्थे। अनि कति नरनारीहरू तिनको रूप रङ्ग ढङ्ग देखेर कोही तब निन्दा तिरस्कार पनि गर्ने, कोही प्रणाम पनि गर्ने। आफ्नो आफ्नो भावना हो नि त। यसरी ती बालक ती योगी डोबाटामा हिँड्थे। बाटोमा कतिले थुकेका हुनाले शरीरभरि थुक्का लेग्रा थियो रे। अनि त्यो थुक्का लेग्रामा धुलोएर टाँसिँदाखेरि शरीरमा फनुन्न झिङ्गा भन्किया थियो। अनुहार झल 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 बलेको तेजी मुहार थियो। हृष्टपुष्ट शरीर थिए। ती योगीराज कसैका मुख नहेरिकन आफ्नो रस्ता हिँड्नुहुन्थ्यो। बाटोमा ती योगीराजका कानमा एउटा शब्द पर्यो। बाटो हिँड्ने बटुवाले के भन्दा रहेछन् भने हाम्रा राजा परीक्षित आजको 7 दिनमा मर्ने भए। कठैभरि राजा परीक्षित मर्न नहुने मान्छे मर्ने भए। त प्रजाहरूले बाटोमा भनेको ती योगीले सुनेछन्। सुनेपछि ती योगीलाई साह्रै दया लाग्यो। ओहो, परीक्षित मर्न आँटेछन्, अब तिनलाई बचाउन जानु पर्यो भनेर ती बाहिर बौला जस्तो भने भएर ती अवधूत भेषमा हिँडिरहेका योगीराज थपक्क आफ्नो बाटो छोडेर नदीको तटपट्टि लाग्नुभयो। ती बालक र ती सन्ती बाटोमा हिँडेका ती केही न कामका विचार बुद्धि भ्रष्ट भएका जवान युवाहरूले परैबाट ढुङ्गो र माटाले हिर्काउँदा पनि परवाह नगरिकन योगीराज सरासरी त्यही प्रायोपविष्टको भर्याङ चढ्नुभयो। भर्याङ चढ्दै जानुभयो जहाँसम्म कि त्यो नदीको किनारसम्म जो पनि जान पाउँथे। तब त्यो प्रायोपविष्टमा भने सन्त महात्मा बाहेक अरू कसैको प्रवेश थिएन। योगीराज हुनाले बाटोमा बसेका ती ढोकापालुले बाटो छोडिदिए। जब योगीराज भित्र सरासरी माथि जानुभयो, माथि जाने बित्तिकै त्यहाँ बसेका ठुला ठुला विद्वान पण्डितहरू अहिले आएका योगीका मुख हेरिरहेछन्। के भन्दा रहेछन् भने कर्णाय होलान्, कुन चाहिँ योगी होलान्, के होला यिनको नाम। कति कौतूहलताले युक्त भएर मनमा गुणगान गर्न लागे भने कति म निकै जान्नेछु भएर गजक्क परेर को भन्दा को कम भनेर कथा छाँटिरहेका जति योगीहरू थिए ती अहिले योगीराज पुग्ने बित्तिकै तब जस्ता प्रकारले आकाशमा चन्द्रमा उदाएपछि ताराहरू हराउँछन् त्यस्तै सबै अँध्यारो मुख लगाए, घोसे मुटो लगाएछन्। भन्छन् नि तपत्रुइया पनि हुन्छ मूर्ख मध्ये प्रतिष्ठित। अरे थोरै जान्ने व्यक्ति पनि केही नजानेका ठाउँमा त निकै जान्ने हुन्छन्। अहिले साह्रै जान्ने विद्वान आएपछि त्यहाँ निकै जान्ने भएर तब राजा परीक्षितलाई कुरो छाँटिरहनेवाला व्यक्तिहरू सबै घोसे मुन्टो लगाए। कसैले चिन्न सकेनन्, तर राजा परीक्षितले देख्ने बित्तिकै चिनिहाले। आदरणीय भक्तजनहरू, भाग्य नभइकन सन्त महात्मा भेटिँदैन अनि जन्मान्तको पुण्य नभइकन सन्त महात्मालाई चिन्न पनि सकिन्न। बिना भाग्य महात्माको दर्शनै मिल्दैन। मिलिहाल्यो भने पनि चिन्न गाह्रो हुन्छ। अहिले परीक्षित महाराजको कृपा भगवानको हुनाले गरिकन राजा परीक्षितले देख्ने बित्तिकै चिनिहाल्नुभयो। परीक्षित महाराज हत्तपत्त उठ्नुभयो, परसम्म जानुभयो, ढोकासम्म गएर स्वागतम स्वागतम गर्नुभयो। योगीराजका पाउमा दण्डवत प्रणाम गर्नुभयो। परीक्षित महाराजले ती अहिले आउने योगीलाई उच्च आसनमा राखेर चरण पखालेर दण्डवत प्रणाम गर्नुभयो। जय हो भगवान, जय हो।
अहो वयं धन्यतमां नृपाणां महत्तमानुग्रहणीयशीला राज्ञं कुलं ब्राह्मणपादशौचात् दुराविशिष्टं वपगर्ह्य कर्मम्। राजा भन्नुहुन्छ प्रभु म कति भाग्यवानी छु, आज मेरो राजकाज राजलक्ष्मी धन्य धन्य भयो, आज मेरो गारस्थ जीवन पनि धन्य भयो। म जस्तो भाग्यवानी धन्य धन्य राजा दुनियाँमा को होलान्, जसले आज मेरा कुल धन्य भयो, मेरा वंशज धन्य भए, मेरो जन्म सिद्ध भयो, किनकि आज मैले सच्चा योगीको दर्शन पाएँ। म अहो भाग्यवानी छु प्रभु। जुन दरबारमा, जसको घरबारमा, जसको गृहस्थाश्रममा यस्ता सन्तको चरण स्पर्श हुन्छ भने त्यो घर धन्य धन्य छ, किनकि गंगा त गए भेटिन्छ तर सन्त भाग्य नभई चिनिन्न। धेरै जन्मका पुण्यले मात्र सन्तको दर्शन मिल्छ। सन्त पाउनलाई भाग्य चाहिन्छ जस्ता गंगा त के भो र बागमतीमा दिनकै डुबुल्की मारे पनि पाइएला, तर गंगा भन्दा पनि सर्वोत्कृष्ट पद हो सन्त, किनकि गंगाले बाहिर पखाल्छिन्, सन्तले भित्रै पखाल्दिन्छन्। हैन र आनन्द गन्ध भगवानको बाहिरका मैल मात्र होइन, सन्तले भित्रका मैल पखाल्छन्। आज यस्तो भाग्यले पाइन्छ जुन सन्तको दर्शन। त विचार गर्नुहोस् आदरणीय भक्तजनहरू, के तपाईहरु भाग्यवानी हुन्? एउटा ब्राह्मणलाई गोकर्णका तटमा बोलाएर एउटा श्राद्ध गर्नलाई सच्चा बाहुन खोज्दै हिँड्नुपर्छ भने आज 240 जना भन्दा बढी ब्राह्मणको समुदायको दर्शन गर्न पाउने तपाईको पनि त भाग्य हो नि, हैन र नारायण? तर के गर्नु, ब्राह्मण भएर बसे बेला दर्शन गर्न आउने भ्याउनुहुन्न। दिउँसो त कोही ब्राह्मण हुन्छन्, कोही के हुन्छन्, कता कता लागिसकेका हुन्छन्। नारायण, त्यसो भएर साँच्चै ब्राह्मणको दर्शन गर्नु छ भने आदरणीय श्रोता भोलिदेखि बिहान 7 बजे नै आउनु होला है। नत्र भने भन्थे रमेश पण्डितले 250 जना भन्दा बढी बाहुन पढाउने भनेर हामीले त त्यही 15-16 जना भन्दा देखेनौँ भन्न जानु होला नि। अन्त नारायण राधा कृष्ण भगवानको यहाँ हाम्रा सबै सन्त समाज हो, ब्राह्मण समाज हो, गुरु समाज हो। आदरणीय भक्तजनहरू, यो समाजको दर्शन त्यसै पाइँदैन बिना भाग्य, बिना कर्म, बिना पुण्य। आज मेरो भाग्य थियो जसले गर्दा तपाईँ जस्ता सच्चा युगको दर्शन पाएँ। राजा परीक्षित पनि आफूलाई भाग्यवानी ठान्नुहुन्छ। हामी पनि भाग्यवानी भयौं, धन्य धन्य भगवान भन्दै राजा परीक्षितले आफ्नो भाग्यको वर्णन गर्नुहुन्थ्यो। ती अरू ती विद्वान गण सन्तहरू अलि पर बसेर हेर्दै थिए। त आदरणीय भक्तजनहरू, त्यही बेलामा परीक्षित महाराजले नवयोगीलाई पूजा गर्नु। यो नवयोगी को थिए? यी नवयोगी नयाँ योगी अवधूत योगी को हुनुहुन्थ्यो भने ब्रह्मांड का मालिक भगवान को परम प्रिय भक्त वेदव्यास भगवान का अति प्रिय पुत्र हुन्थ्यो सुखदेव स्वामी। सुखदेव महाराज को सुखदेव स्वामी हुन्थ्यो। त्यस कारणले आज राजा परीक्षितलाई सुखदेव स्वामीले प्रेम गर्नुभयो, माया गर्नुभयो। आदरणीय भक्तजनहरू, माया भएर मात्र गएका हुन्। संत समाज को भेट पनि त्यसो हुँदो रहेनछ। जन्मान्तको सम्बन्ध चाहिँ दूर छ। हिजोको सम्बन्ध जतिको थियो त्यतिलाई नै त हामीले यो यज्ञमा आयोजना गरेका ठाउँ बोलाएको होइन। हाम्रा धेरै प्रकारका भक्तहरू भन्नुहुन्छ नि, पण्डितजी यो यज्ञ त विराट रहेछ तर प्रचार किन नगरे? म सबैलाई यही भन्छु, प्रचार गरेर आउनेवाला त हाम्रा करले आउने भए, बिना प्रचार आउँछन् ती मेरा भक्त भए अनि ती पुण्यात्मा पनि हुन्छन्। हेर्नुहोस् त, म ढुक्क के छु भने मेरो भाग्यले, मेरो कर्मगतिले यो यज्ञको आयोजना भयो भने ती श्रोताको पनि त भाग्य रहेछ भने खोजेर आउने छन्। भाग्य रहेछ भने जाने छन्। के फरक नेमता गरेर बोलाएर निमन्त्रणा कार्ड 5 रुपैयाँको कार्ड थमाएर आउनु त कुनै नौलो कुरो होइन। जस्ता ती त पार्टीमा पनि जान्छन्, विवाहमा पनि जान्छन्, समारोहमा पनि जान्छन्। बिना निम्ता गइन्छ पुरानो भने बल्ल भक्त भनिन्छ। तपाईकी पल्लाहरुलाई पनि भनिदिनु होला, पण्डितले भने निम्ता नगइकन नआइकन जानुपर्छ नि भन्नु होला। होइन भने निम्ता खोजिन् भने ती पनि घमण्डी रहेछन्। बस फरक परेको। सताम समाज भविता मुनि भन्छन् नि, सताम समाज महामुनिको चाहिँ संगत धेरै पुण्यले मिल्छ। आज मेरो भाग्यले सन्त भेट भयो, सच्चा योगी प्रभु धन्य धन्य। राजा परीक्षित आफूलाई भाग्यवानी ठान्नुहुन्छ। त हामी पनि सम्झौँ त एकचोटि।
मृत्युको शैयामा परिरहेका मृत्युलाई कुरेर आर्यघाटमा बसेका परीक्षित महाराजलाई बचाउनका लागि सुखदेव स्वामी पुग्नुहुँदा राजा परीक्षित दङ्ग पर्नुभयो, चढ छुनुभयो, आँखाडा आँसुको धारा बगाउँदै रुँदै भन्नुहुन्छ, हे गुरुदेव म मर्ने भएँ, मलाई बचाउनुहोस्। जसका आँखाडा आँसुका धारा गहभरि बगेका छ, धुरु धुरु रोइरहेछन्, शरीर रोमाञ्चित छ, थरथर काम्या छन्, डरले त्रासले। सुखदेव स्वामीले राजा परीक्षितका शिरमा चट्ट हात राखिदिनु भयो। अनि म सुक्का हाँसेर भन्नुहुन्छ, महाराज के भयो, किन रोएका? मर्ने भाइ तब त्यसै त पशु बुद्धि, मरिन्छ भने रुनी त पशुले पो त महाराज, मानवले पनि मरिन्छ भने रुनी हो, थाहा छैन? आयु कर्मम च वित्तम च विद्या निधनमेव च पञ्चेतन अपिसृजन्ते गर्भस्थस्यैव देहिना। थाहा छैन? सबैलाई थाहा छैन? मरिन्छ भने थाहा छैन? हेर्नुहोस्, भोलि र पर्सि थाहा छैन, हेर्नुहोस् कुन दिन हो त्यो थाहा छैन, तर सबैलाई थाहा भएको कुरो एउटै हो, के हो? मरिन्छ, एक दिन मरिन्छ। नारायण हरि भजन भन्ने बेला त भन्छौँ नि, हरे पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि भजन गरेर संसार मरिन्छ, सबैले हरि भजन गरेर पार गरिन्छ, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि भजन गरेर पार गरिन्छ, पक्कै मरिन्छ, पक्कै मरिन्छ, हरि भजन गरेर पार गरिन्छ। भगवान को आदरणीय भक्तहरू भगवानको भजन गरेर भाव सागर तर्नु हो। महाराज यसरी रोएर कराएर बस्दैमा काले छोड्दैन, रुनु पर्दैन महाराज, म तपाईँलाई मृत्युबाट बचाउँछु भन्नु भने तपाईँलाई मर्न दिन्न महाराज, तपाईँ ढुक्क हुनुहोस्। किनकि आदरणीय भक्तहरू आफ्ना मान्छेलाई मात्रै गुण गर्ने होइन दुनियाँले, अर्कालाई गुण गर्छौँ त विचार गर्नुहोस् त। तब गोकर्णमा कति कति दुनियाँ ल्याएर लास पोल्छन् नि त, सबै लिएर आउँदाखेरि हामी रुन्छौँ त रुँदैनौँ, आफ्ना ल्याएर रुने त हो नि। नारायण हेर्नुहोस् है, सबैको माया ममता आफ्नो सम्बन्ध नभइकन हुँदैन। परीक्षित महाराजलाई सुखदेव स्वामीले पनि प्रेम गरेको कारण अर्कै छ। कारण के छ भने परीक्षित महाराजको र सुखदेवको सम्बन्ध हिजो छ, हिजोको सम्बन्ध छ। मैले अहिले पनि भने जन्मान्तको पुण्य र प्रारब्धको सङ्गत नभइकन आज सङ्गत मिल्दैन, सन्त समाज भेटिँदैन, गुरुहरू प्राप्ति गर्नु पनि भाग्य चाहिन्छ, जन्मान्तको पुण्य चाहिन्छ। सम्झनुहोस् कि तपाईँको र मेरो नाता यो जन्मको होइन, पूर्व जन्मको नाता थियो। त्यही नाताको कारण आज यो गङ्गाका तटमा बसेर आनन्दमय भागवत श्रवण गर्ने मौका मिल्या छ। सम्बन्ध त भगवानको कृपाले मात्र मिल्या हो, त्यसकारण जन्मान्तको सम्बन्धले नै सान्निध्यता प्राप्ति हुन्छ। हामीलाई भगवानको निगाह थियो, जन्मान्तको सङ्गत जन्मान्तको सम्बन्धले गर्दा 108वटा यज्ञ लगाउने इच्छा लाग्यो र 75 जिल्लामा मेरो पूर्व जन्मका जति जति भक्तहरू थिए तिनलाई भेट्ने संयोग 108 यज्ञले गरायो। त्यही प्रसाद स्वरूप आज विराट यज्ञ प्राप्ति। त्यसै होइन, त्यसै हो त होइन? नारायण स्याङ्जा नगएको भए, देवनयनलाई नभेटिया भए, देवनयनका बाबा आमा यहाँ आएर कर्ता बस्न कहाँ पाइन्थ्यो? नारायण हेर्नुहोस्, त्यो गर्नेवाला त माथि छ, हामी गराउनेवाला त उसको निगाह भएपछि मात्रै कर्म गर्न पाउँछ। एकचोटिको कथा हो, सुन्नुहोस्। एकजना ब्राह्मण थिए। ती ब्राह्मण जसको छोरो गर्भमै छँदाखेरि ब्राह्मणले सन्यास लिएछन्। पत्नीको आदेश लिएर ब्राह्मण सन्यास लिए काशी गए र ब्राह्मण उता सन्यास धारण गर्दै साधनामा सम्पन्न भए भने यतापट्टि ब्राह्मणैको कोखबाट छोरा जन्मिए। ती छोरा बढ्दै बढ्दै गए, ठुला भए। 16-17 वर्ष भएपछि एक दिन माताजीलाई सोधे, माता मेरो बाबा खोइ त माताजीले आँखा आँसुको धारा बगाएर भन्नुभयो, बाबु तिमी गर्भमै छँदा तिम्रा बाबाले सन्यास लिएर जानुभयो, मैले हुँदैन त भने तर मान्नु भएन, मैले आदेश दिएँ। ए मेरा बाबा सन्यासी बन्नुभएछ।
त मानव जन्म लिएर पुत्र भएर जन्मिएपछि एकचोटि बाबाको दर्शन पनि नगरिकन के बस्ने? एकचोटि सन्यासी नै भए पनि बाबाको दर्शन गर्छु भनेर अहिले राति ब्राह्मण पुत्र काशीमा पिताजीको खोजी गर्दै नाम ठेगाना लेखेर पिताजी खोज्न भएर गए। यता सन्यासी बाबाले पनि विचार गर्नुभएछ, मेरो छोरो जन्मिया त आज 17 वर्ष भइसक्यो, जे भए पनि गृहस्थाश्रममा जन्म गर्भदान दिएको पुत्र जन्मियो, आज ठुलो भयो होला, एकचोटि छोराको मुख हेर्न पर्यो भनेर ब्राह्मण सन्त पनि आफ्ना घरपट्टि आउँदा रहेछन्। आउँदा आउँदै बीच बाटामा सम्झनुस् कि रूपन्देही जिल्लाको भैरहवा भन्ने ठाउँमा उताबाट पण्डित सन्त आएर बास बसे, यताबाट ब्राह्मण कुमार गएर तब बास बसे एउटा धर्मशालामा। जाडो महिना चिसो थियो। ब्राह्मणका ती सन्तका ता सेवा चाकडी हुक्कीदेखि लिएर छातीसम्म थिए होलान्। सन्तका बालक चेलाहरू प्रशस्तै थिए होलान्। ती सन्तलाई सबै चेलाले सम्मान गर्थे। ती बिचरा ब्राह्मण पुत्र त एक्लो थियो। उसले विचार गर्यो कि कुनै पनि आश्रय लिएर सन्तको आश्रय लिएर बसेपछि आनन्द हुन्छ भन्छन्, म पनि नि सन्तको छेउमा बस्नु पर्यो भनेर जाडो महिना चिसोको कारणले बालक गएर त्यही सन्तका छेउमा बसेछन्। सन्तलाई त सुविधा सम्पन्न आनन्दमय आश्रम कोठा थियो, बालकलाई थिएन। त्यसो भएर बालक सन्तका खाटको छेउमा गएर टुक्रुक्क बस्यो। ब्राह्मणले सन्तले केही पनि भनेन, ठिकै छ बसोस्। रात परेपछि ब्राह्मण मस्त निदाए। बालकलाई चिसोले खोकी लागेछ। बालक बार बार खोक्न थाल्यो। बच्चाले धेरै खोकेपछि मतलब त्यो ब्राह्मण कुमारले धेरै खोकेपछि ब्राह्मणको सन्तको निन्द्रा भङ्ग भयो र ब्राह्मण सन्तले के भने, बाबु यो बालकले धेरै खोक्यो, मैले पटक्क निदाउन पाइन, यसलाई बाहिर लर राखिदियो। सन्तलाई मेरो छोरो भन्ने थाहा छैन, बालकलाई पनि मेरो बाबा भन्ने थाहा छैन, तर एकले अर्कालाई नचिने पनि त आश्रय त लिया हुन्, तर ब्राह्मणले सन्तले दिएनन्। बालक बाहिर बस्यो पटाङ्गीमा। जाडो महिना चिसो तुसारो पर्यो। आखिरी काम्दा काम्दै खोक्दा खोक्दै बिहान उज्यालो पनि भयो। ब्राह्मण पुत्र पनि हरिओ। बालक मरे बिहान चिसोले, कठेरी र मरे। अनि त्यो आश्रममा कोलाहल मचियो। सबैजना गाउँले जम्मा भए। को रहेछ, कहाँबाट आयो होला, कसको बच्चो रहेछ, उसको केही परिचय छ कि भनेर खोजी गर्न लागे। नभन्दै बालकका गोजीमा एउटा पत्रमा लेखिया थियो, म फलानाको नाति फलानाका छोरा, मेरा पिताजी म गर्भवै छँदा सन्यास लिएर जानु भएको थियो रे, म तिनी पिताजीको दर्शन गर्न भनेर काशी जाँदैछु। बालकको ठेगाना देखेपछि ब्राह्मणले बल्ल पत्ता लाए। सन्तले यी त मेरै पुत्र रहेछन्। नचिनुन्जेल बाहिर डोबाटामा लगा तब बाहिर पठाइदिएका ब्राह्मण अहिले चिनेपछि मरेका छोरा भएका ठाउँमा छातीमा सिर राखेर डाक्टो छोड्नुलाई पुत्र पुत्र भन्दै। आदरणीय भक्तजनहरू, यो कथाबाट के ज्ञान मिल्छ भने दुनियाँले सम्बन्ध र माया त्यसलाई गर्छ जसले आफ्नो नाता छ। नाता र सम्बन्ध छैन भने कोही कसैले कसैलाई ममता पनि गर्छन्। विचार गर्नुहोस्, डोबाटामा लडिरहेकालाई सबैले प्रेम गर्छन्, डोबाटामा रोइरहेकालाई सबैले माया गर्छन्, गर्दैनन्। आदरणीय भक्तजनहरू, जसको जन्मान्तको सम्बन्ध छ त्यसलाई मात्रै मायाको अनुभूति हुन्छ, दया लाग्छ, भाव आउँछ। अहिले परीक्षित महाराजलाई पनि सुखदेवले यस कारणले प्रेम गरेका छन्, कारण पूर्व जन्ममा सुखदेव स्वामी र राजा परीक्षित एउटै आमाका पुत्र थिए। कारणै हो। एक पटक अमरनाथ भगवानको धाममा मैया पार्वती मैया र भोले बाबाको बीचमा अमर कथाको प्रभाव हुन्थ्यो। मतलब यो कारण पनि धेरै लामो कथा छ। आदरणीय भक्तजनहरू, हामीले पहिल्यै भनेका छौँ, भागवत सबै कथा भनिसक्नु होइन। हामीले त 16 दिनसम्म तपाईँको भाव अनुसारको कथा प्रस्तुत गर्नु यो यज्ञको नीति पनि हो। किनकि यहाँ त 18 पुराण चलिरहेका छ, 18 उपपुराण चलिरहेका छ। महाभारत चढेको छ कि जहाँ महाभारतको कथा मात्र लाउनलाई निरन्तर वाचन गरे पनि 12 वर्ष लाग्छ। आदरणीय भक्तजनहरू, अब कहाँ कथा के पो भन्नु छ र। एउटा वाल्मीकि रामायण 9 दिन त साधारण प्रस्तुतिमा हुन्छ भने त्यसका वेदान्त र दार्शनिक कथा बताउँदा कति दिन लाग्छ होला। यो अपूर्व महान यज्ञमा कुन चाहिँ कथा सक्नु छ र। त्यसो भएर तपाईहरूले कथा सक्ने होइन, सुनेका जतिलाई बुझ्नु। त्यसो भएर कथा कति सक्ने भन्ने विषयमा यहाँ कति पनि आपत्ति नमान्नु होला। पण्डितले पुराणै नसकिकन कथा छोड्यो भने पनि केही आपत्ति हुने होला छैन, किनकि भनेर सक्ने भए सक्नु। एक पटक नारद ऋषि घुम्दै घुम्दै कैलाश पर्वत पुग्नुभएछ। कैलाश पर्वतमा आमा महारानी मैया भवानी मात्र हुन्थ्यो।
नारद ऋषिले गएर आमालाई प्रणाम गर्नुभयो दुर्गा मातालाई। अनि दुर्गा मातालाई नारद ऋषिले सोध्नुभयो, आमा बाबा खोइ त? भोले बाबा टाढै? बाबु खोइ कता जानुभयो थाहा छैन। हेर्नु, हाम्रा भोले बाबा पनि साह्रै स्वार्थी हुनुहुन्छ। यसो कतै जानु पर्दाखेरि केही न केही श्रीमतीले त भनेर जानु। यसरी नारद ऋषिले भोले बाबालाई गाली गरे जस्तो गर्दै आमा पार्वतीलाई उचाल्न थाल्नुभयो। अनि आमा पार्वती झनक्क रिसाएर भन्नुहुन्छ, ए नारद बिचमा नबोल है, अर्काका पति पत्नीका बिचमा बोल्न तिमीलाई के खाँचो हैन? अनि नारद ऋषिलाई आमा पार्वतीले गाली गरेपछि नारद ऋषि भन्नुहुन्छ, आमा त्यसो नभन्नुहोस्। हजुरले जतिसुकै पतिदेव भोले बाबाको गुणगान गरे पनि हजुरका पतिदेव भोले बाबा हजुरसँग कहिल्यै साँचो कुरा बोल्नुहुन्न। झन् उचाल्नु। अनि आमाले भन्नुभयो, हे नारद, मेरा पतिदेवलाई गाली गर्ने काम नगर। मेरो पतिदेवले मलाई कहिल्यै पनि असत्य बोल्नुहुन्न, झुटो बोल्नुहुन्न, सबै कुरा बताउनुहुन्छ। त्यसो भए आमा, भगवान भोले बाबाले त्यो मरेका मुर्दाको टाउकाको माला गलामा किन लाग्यो लौ भन्नुहोस् त। ए बाबु, यो चाहिँ भन्नुभएको छैन, थाहा पाउनुभयो? यतिका वर्ष सँगै बस्दा पनि भोले बाबाले गलामा लगाएको मरेको मुर्दाको टाउको किन लाग्यो भने त्यति समेत भोले बाबाले भन्नुभएको रहेछ भने अनि के को मनका कुरा भन्नु त? हेर्नुहोस् आमा, विचार गर्नुहोस् है, भोले बाबाको विचार अर्कै छ भनेपछि पार्वती कति रिसाए मलाई विचार गर्नुहोस्। पार्वती उसै त नामै पहिला काली थियो, हेर्नुहोस् पछि पार्वती भागी हुन्। ती पार्वती त रिसाएर गजक्क परेर भरे साँझ भोले बाबा आउँदा त बोल्दैन नारायण। आज के भएछ पार्वतीलाई, कतै सन्चो भएन कि सोध्नुभयो? बोल्दैन। ए पार्वती भन न बाबा, के भयो प्रभु, के भन्नु? हजुरले मलाई मुखले मात्र ठिक पार्नुहुन्छ, मनको माया पटक्कै गर्नुहुन्न। रुन थाल्ने ढुक्क नारायण, चट्टै आँसु आउँछ क्या नारीको, छिट्टै आइहाल्ने। अनि के भयो नि त, के भयो कि ढाँटी के झुक्क्याए प्रभु? हजुरले मलाई कहिले पनि सत्य कुरा भन्नुहुन्न। यदि बोल्ने भए हजुरले त्यो गलामा मरेको मुर्दाको टाउको किन लगाउनु भयो प्रभु? देवी देवताहरूले त्यस्ता त्यस्ता राम्रा राम्रा वनमाला लगाएका छन्, वैजयन्तीको माला लगाएका छन्, तर मेरा भोले बाबा भगवान भोले बाबाले भने सबै मरेका मुर्दाको टाउको माला प्रभु भन्नु किन लगाइ बक्सेको? सोधेपछि भगवान भोले बाबा एकछिन सुबु लाग्नुभयो, केही पनि भन्नु भएन। अनि पार्वतीले दोहोऱ्याएर सोध्नुभयो, भगवानले आँखाडा आँसुको धारा बगाएर भन्नुहुन्छ, पार्वती किन नभन्नु भन्ने थिए, तर यो कुरो सुनेपछि तिमी डराउने छौ, तिमीलाई डर लाग्ला भएर मात्रै नभने हुँ प्रभु, किन के डराउनु, के हो त? भगवान भोले बाबाले भन्नुभयो, पार्वती तिमीलाई थाहै छैन, हेर तिमी भन्दा अगाडि मेरो 108 वटी सती देवी थिइन्। जति जति कल्प बिते त्यति त्यति वटी सती देवी जन्मिन्थिन्। जब पिताको वचनसँग नसकेर सतीले आत्महत्या गरेर जान्थिन्। सती गएपछि मैले उनको मायाले ममताले गरिकन सबै अङ्ग पतन भएपछि एउटा खपरु टाउको बाँकी रहन्थ्यो। त्यही टाउको यही मालामा थप्दै जाँदा अहिले 108 वटी सती गइन्, 108 वटा माला भए, अर्थात् यो सतीको टाउको पनि 108 वटा भए। अब भोलि तिमी पनि मरेपछि तिम्रो टाउको पनि यसैमा थप्ने हो भन्दैपछि पार्वती त अब डराइन, रुन थालिन्, प्रभु बर्बाद भयो, मलाई थाहै थिएन। नारद ऋषिले उचाल्दाले मैले सोधिहालेँ, अब बर्बाद प्रभु, म पनि मर्छु, तिमी पनि मर्छु। सती देवी मरिन् र उनको टाउको यहाँ माला थपी, अब तिमी पनि मरेपछि त्यसै गरी टाउको थपियो भनेपछि पार्वती रुन लागिन्। भगवान लौन के गर्ने, मृत्युबाट विजय प्राप्ति गर्न पाए हुन्थ्यो, मर्न नपरे हुन्थ्यो भनेर रुन लागेकी छ। तब पार्वतीलाई भगवान भोले बाबाले भन्नुहुन्छ, हेर पार्वती, मृत्युलाई विजय गर्नु छ भने भागवत सुन्नुपर्छ। हेर, जबसम्म भागवत सुन्न पाइँदैन तबसम्म मृत्युलाई जित्न सकिन्न। भागवत सुनेपछि मृत्युको विजय प्राप्ति हुन्छ भन्नुभयो। तब परमात्मा भोले बाबा त्यसो भए मलाई त्यो भागवत सुनाइ बक्सियोस् भनेर विनती गर्नुभयो। तब भोले बाबाले भन्नुहुन्छ, हेर पार्वती, मृत्युलाई विजय गर्नेवाला अमर कथा सुन्नका लागि ठाउँ पनि त्यस्तै चाहिन्छ, एकान्त हुनुपर्छ, शान्त वातावरणमा। जति सुनिएछ सबै हृदयमा बस्छ, कोलाहल भएका ठाउँमा पटक्कै भित्र प्रवेश गर्दैन, जाउँ एकान्त ठाउँमा भनेर अहिले भगवान भोले बाबाले तब पार्वतीलाई लिएर त्यही अमरनाथ धाममा जानुभयो, जहाँ कतै कोही पनि जीवजन्तु केही पनि थिएनन्। भगवान भोले बाबा तिनी गुफाभित्र बसेर अमर कथाको आरम्भ गर्नुहुन्थ्यो। त्यही बेलामा लक्ष्मीनारायण भगवानले पनि विजय गर्नुभयो। भोले बाबा र पार्वतीले तब सब प्रसङ्गपूर्व चलाएको त्यो अमर कथा पृथ्वीमा पठाउन पाए विश्व ब्रह्माण्डका मानव जाति छन्, सबै मुक्ति हुने थिए, सबै अमर बन्ने थिए। के गरी पचा गर्न सकिएला भनेर लक्ष्मी र नारायणको सल्लाहद्वारा एउटा सुगालाई सृष्टि गर्नुभयो।
त्यो सुगा आकाशमा त्यो भागवतको बच्चाको लागि आउँदै थियो। बिच बाटामा तिनी सुगाका शरीरबाट गर्भबाट दुईवटा अण्ड उत्पत्ति भए। एउटा अण्ड खस्ने बित्तिकै तब त्यही अमरनाथ धाममा धुलो भयो। एउटा अण्ड पटक्क फुट्यो मात्रै त्यो धुलो भएन। यही बेलामा पार्वतीलाई भोले बाबाले भन्नुभएको थियो, हेर पार्वती, भागवत सुन्ने बेलामा कतै तिमी निदायौ भने कथाको महत्त्व हुँदैन। श्रोता निदाएपछि महत्त्व हुन्छ त हुँदैन। अब फेरि मैले आँखा हेरेर कथा भन्ने कुरो पनि आएन। ध्यान मग्न नभइकन भगवानको कृपा नभई कथा फुर्दैन। कथा फुरेका बेला यताउता हेर्दाखेरि विघ्न बाधा आउन सक्छ। म एकाग्र भएर आँखा चिम्लेर कथा भन्छु। तिमीलाई कुनै कुनै कथामा घात लाग्छ नि लाग्दैन? कुनै कथामा घात लाग्दा हामी पनि कहिलेकाहीँ मुन्टो हल्लाउँछौँ, हो हजुर भन्छौँ नि। त्यस्तै पार्वतीलाई पनि भोले बाबाले भन्नुभयो, तिमीलाई पनि कुनै कुनै प्रसङ्गमा घात लाग्यो भने ओम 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 भन्नु। हस् प्रभु, म त्यही भन्छु। नभन्दै पार्वतीलाई अगाडि राखेर भोले बाबाले कथा भन्न आरम्भ गर्नुभयो। यतापट्टि एउटा पटक्क फुटिया मात्रै फुलभित्र एउटा जीव बसिरहेको छ। भगवानलाई थाहा छैन। अहिले भर्खर पहिला हेर्दाखेरि थिएन, पछि आएर खस्या हो। भोले बाबाको कथा सुन्दा सुन्दै थाकेकी बिचरी पार्वती अब जाडो महिना चिसोमा आएकी। तब अलिअलि ताप्न बित्तिकै मतलब बाहिरबाट तातो आउने बित्तिकै यहाँकी पार्वती निराए जस्तै उहाँ पनि पार्वती निराए छन्। आनन्द गन्ध भगवानको यहाँ पार्वती मात्र होइन, शिवजी पनि निधाउँछन्। झपक्कै निधाइहाली छन्। अब के गर्ने? भगवान भोले बाबाले थाहा पाउनुभयो भने कथामा विघ्न आउँछ भने डरले गरिकन त्यो सुगा गर्भभित्र बसेको मतलब अण्डभित्र बसेको जीवले बाहिरपट्टि निस्केर ओम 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 भन्न थाले। पार्वतीले नै भन्यो भन्ठाने भोले बाबाले कथा भन्दै भन्दै जानुभयो। साँझ पर्यो, कथा विश्राम भयो। भगवान भोले बाबाले सोध्नुभयो, पार्वती आज कति कथा जान्यौ त? सोध्नुभयो, प्रभु आदि त सुन्या हो, आदि भन्दा भन्दै म झपक्कै निधाएँ, पत्तै छैन। त्यसो भएर के भन्छन् नि, सबै जान्ने भगवान भोले बाबा पार्वती आदि मात्रै जान्दछन्। त्यसको पनि चौथाई व्यासले जान्नुभयो। व्यासले लेखेको पनि सुखदेवले प्रचार गर्नुभयो। सुखदेवले प्रचार गरेको भागवत चौथाईको पनि चौथाई जाने कथा कथा भयो नस्ता। त्यस कारण कि समग्र भागवत जान्नेवाला त ब्रह्माण्डका मालिक भगवान भोले बाबा मात्रै। आनन्द गन्ध भगवानको। ओहो, त्यसो भए तिमी निदाका बेलामा ओंकार जप्ने के हो त? भोले बाबा जुरुक्क उठ्नुभयो, यताउति हेर्नुभयो। अब के गरी भोले बाबाले थाहा पाउनुभयो भने मारिहाल्नुहुन्छ भनेर डराएको त्यो सुगाको बच्चो थियो। त्यो सुगाको बच्चो अमरनाथ धामबाट कुद्न लाग्यो, उड्न लाग्यो। शिवजी हातमा त्रिशूल लिएर लगाउनुहुन्थ्यो। धेरै टाढा पुगेपछि यता भगवान नारायण पनि टुप्लुक्क पुग्नुभयो। प्रभु कता लाग्नुभयो? हे भगवान नारायण, मैले एकान्तमा बसेर भनेको तब अमर कथा यो चराले सुनेछ। प्रभु अमर कथा सुने के हुन्छ त? सुन्नुभयो नि। तब भोले बाबाले भन्नुहुन्छ, अमर कथा सुनेपछि कहिल्यै मर्दैन। बस जुन जन्तु कहिले मर्दैन भने कहिले नमर्ने कथा सुन्नेवालालाई पनि मार्छु भनेर हिँड्ने हजुर कति मूर्ख भइबक्सिँदो रहेछ। प्रभु त्यो अन्याय भएन? जसको मृत्यु नै छैन त्यसलाई मार्न कुद्ने अन्याय हो। प्रभु नजानुहोस्। तै पनि भगवान शिवदेखि डराएको त्यो चरो जो थियो त्यो वायु बेगले उड्दै जाँदा लुक्ने ठाउँ कहीँ नपाउँदा यता वेदव्यास भगवान पनि एउटा छोरो भएदेखि अन्त्यकालमा बुढेसकालमा सहारा हुन्थ्यो भएर पुत्र कल्पना गर्दै गर्दै छोराको कल्पना गरेर अरण्य मथन गर्नुहुन्थ्यो। अरण्य मथन गरिरहेको पहिला एउटा उड्कल जस्तो हुन्थ्यो कि काठको। अनि त्यसैमा काठ अर्को काठ राखेर जसरी मुसल राखे जस्तै कि मुसल राखेर अनि दही मथे जस्तै मस्ती भगवान वेदव्यास पनि त्यो अरण्य मथन गर्दै हुनुहुन्थ्यो। यताबाट आत्तिएको सुगा लुक्ने ठाउँ काहीँ नपाउँदा त्यही उड्कलभित्र मतलब अरण्य मथन गर्ने ठाउँमा फुत्त भित्र लुकेछन्। केही बेरपछि त्यही सुकेका काठबाट अति कमल शरीरवाला ब्रह्माण्डका मालिक भगवानको स्वरूप समान ती सुखदेव स्वामी बालक टुप्लुक्क आउनुभयो। मतलब सुखदेव कुनै गर्भमा बसेर जन्मेका व्यक्ति होइन जस्ता ती अरण्य मथन गर्दा उत्पत्ति भएको हुनाले सुकेको काठबाट पुनर्जन्म लिएर आएका हुनाले जसको नाम भयो सुखदेव।
अनि सुगाको पुनर्जन्म लिएर आएका हुनाले पनि जसलाई सुखदेव भनिन्छ। अनि कोमल र मिठो वाणी प्रभाव गर्न सक्ने त्यस्ता ब्रह्म ज्ञानी भएको हुनाले पनि जसलाई सुखदेव भनिन्छ। यिनी सुखदेव हिजोको त्यही सुगाका दुईटा अण्ड मध्ये एउटा फुटेको अण्डको जीव गएर परीक्षित महाराज भएर जन्मेका छन् भने गर्भमै बसेर भागवत सुन्नेवाला ब्रह्म ज्ञानी भएर परीक्षित महाराजलाई ज्ञान दिन सुखदेव स्वामी पुग्नुभयो।